Hi guys, subscribe my channel and hit the bell button so that you can get all the notifications when I upload new video. Hello guys, अहिले हामी आएका छौँ भानुचोकमा र सशिष पूर्णिमाला भनेर यो कोर सभा भइरहेको छ त्यसमा उपस्थिति जनाउन आएका छौँ सबैजना कालो ड्रेस लगाएर र यो चाहिँ विरोधको प्रतीक पनि रहेको छ कालो भनेर त्यही भएर चाहिँ सबैले कालो ड्रेसमा आएका हौ हामी र यहाँ मेरो बहिनी लमु पनि मसँग आएको छ निर्मला जस्ता हजारौँ निर्मलाहरू छन् अहिले आज निर्मलाले न्याय नपाए भोलि यस्तै अन्य निर्मलाहरूले पनि न्याय पाउँदैन भन्ने विचारका साथ सबैजना यो लागि परिराख्नु भएको छ निर्मलाका निम्ति न्याय भनेर यो न्याय चाहिँ निर्मलालाई मात्र नभएर हजारौँ निर्मलाहरूको न्यायका निम्ति हामी लडिरहेका छौँ हामी बोलिरहेका छौँ र आज यही यसैको लागि हामी उपस्थित छौँ यहाँ भानुचोकमा मात्र नभएर देशभरि देशव्यापी रूपमा विभिन्न ठाउँमा यस्तै कोर सभाहरू भइरहेका छन् र यसका लागि केही भन्न चाहिरहेको छैन हाम्रो बहिनी लमु लामाले सो लमु विरोधका विरोध सभाका लागि हामी यहाँ आयौँ जस्तो निर्मला भनेर होइन निर्मलाहरू बडा चित भइरहेका छन् तर त्यो सबै चुप बसेर लुकाउन खोजिरहेको छ होइन तिमीले के भन्न चाहन्छु अब यो निर्मला हटा प्रकरण चाहिँ होइन मोर देन वान मन्थ अब भनौँ न त्यसमा इट्स भेरी क्लियर द अन्य मान्छे कल्पिस पनि अलरेडी त्यहाँनिर आइडेन्टिफाइड भइसकेको छ तर पनि जुन अपराधी रह्यो यसलाई चाहिँ हिडन गर् प्राइस भइरहेछ कन्टिन्युम है त्यही भएर चाहिँ अब एउटा निर्दोष जनता मेन्टली नट हेल्दी मेन्टली नट गुड पर्सनहरूलाई चाहिँ एउटा अपराधी ठानेर कठा घरमा लगेर उसलाई चाहिँ दबाबको कारणले घटना स्वीकार्य गर्न लगाएर अब सोझो जनतालाई हिरासतमा राखेर चाहिँ अब घटनाहरूले लुकाउने क्रम भयो होइन त्यसमा चाहिँ हामी एकदम स्याड छौँ किनभने इट्स बिन भेरी क्लियर द्याट गर्ने मान्छे गराउने मान्छे नै त्यहाँनिर चाहिँ इन्भल्भ भइसकेको तर यसलाई चाहिँ कन्टिन्युम रूपमा चाहिँ फेरि रूपमा पनि गरेर चाहिँ लुकाउने प्रयास भइरहेको छ हामी चाहिँ आजको यस मेन अब्जेक्टिभ अफ दिस सेसन भन्नुपर्दाखेरि चाहिँ अब यहाँ आएर चाहिँ जुन कल्पेस छ त्यसलाई चाहिँ क्लारिफिकेसन गर्नु पऱ्यो अब सार्वजनिक गर्नु पऱ्यो र उसले चाहिँ कार्य पाउनु पऱ्यो किनभने रुल्स इज नट मेड फर द पुअर वान अथवा को जो चाहिँ बोल्नु सक्दैन अब आफूसँग पावर नभएको मान्छेहरूलाई चाहिँ जबरजस्ती गर्न चाहिँ यो अपराधी हो भनेर चाहिँ गराएर त्यसरी उभाउनु त मिलेन नि त किनभने अपराधी अलरेडी इट्स क्लियर होइन यो आइडेन्टिफाइड भइसकेको छ त्यही भएर चाहिँ सरकारले अथवा पोलिटिकल लिडर्स जो पनि इन्भल्भ हुन्छ कालो कोट लाउने मान्छे सेतो कोट लाउने मान्छे मेन छ उहाँ लयर हुनुहुन्छ र त्यही अब तिनटै पक्षबाट गभर्मेन्ट होइन त्यस पछाडि चाहिँ अब जुन चाहिँ लयर हुन्छ कानुनको रूपमाबाट चाहिँ लयर आउनुभएको छ त्यसमा चाहिँ अब उहाँले एउटा अपराधीले कतिसम्मको सजाय पाउने पनि त्यसलाई क्लियर रूपमा चाहिँ भनिदिनुपर्ने हुन्छ त्यस पछाडि चाहिँ अब एउटा मेडिकल पर्सनले चाहिँ त्यसमा आएको रिपोर्ट्सहरूलाई चाहिँ हिरन गर्नु भएन क्लारिफिकेसन डिएनए टेस्ट इज अन प्रोसेस होइन यो जसँग पनि मिल्न सक्छ आज दुईवटा व्यक्तिहरूबाट फेरि नयाँ डिएनए टेस्ट गर्न गरिरहेको छ त्यसमा जुन शङ्का गरेको व्यक्ति छ त्यसमा चाहिँ लगभग त्यो व्यक्तिहरूबाट चाहिँ अब मिल्दोजुल्दो भनेर आशंका गरिरहेको छ यो कुराहरूलाई चाहिँ अब जस्टिफाइड होस् भन्ने मेन उद्देश्यका साथ आज हामी यस आन्दोलन कार्यक्रममा चाहिँ भेला भइरहेको छौँ र भोलि गएर चाहिँ एउटा निर्मला भनेको चाहिँ एउटा नामकरण गरेको महिला समूहलाई जनाउने हुन्छ त्यही भएर भोलि जति पनि भएको यसमा वुमेन्स पपुलेसन अथवा गर्ल्स भनौँ न होइन त्यसमा चाहिँ ड्रेस स्पेसिफाइड हुन्छ ड्रेसले गर्दाखेरि जुनै पनि मान्छेलाई इमोसनल्ली अट्याचमेन्ट अथवा चाहिँ अलिकति उनीहरूलाई अराउजल भन्ने चाहिँ हुन्छ तर अफेक्टेड भनेको चाहिँ एकदम सोझो साझा जनताहरू परिरहेको कारणले गर्दाखेरि चाहिँ यसलाई सबै पक्षबाट हेरेर अथवा सबै वुमेन्सहरूले चाहिँ आफू सुरक्षित हुने किसिमको आफ्नो पहिरन त्यस पछाडि आफ्नो जुन एटिट्युड हुन्छ त्यसलाई चाहिँ ध्यानमा राखेर चाहिँ सेफली हिँड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ त्यसमा चाहिँ हामी यस मास मुभमेन्ट भनेको चाहिँ आजको यस कार्यक्रममा चाहिँ यतिको लागि चाहिँ अथवा निर्मलाको लागि चाहिँ जस्टिस अथवा निर्मला इज अ सिम्बोलिकली फ्रम अ फर द ग्रुप अफ वुमेन्स होइन त्यसलाई चाहिँ अब एउटा वुमेनहरूलाई चाहिँ न्याय पाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी भेला भएको छौँ धन्यवाद थ्याङ्क यू लमु थ्याङ्क यू फर योर ओपिनियन यस कार्यक्रममा पाउनुहुने सम्पूर्ण महानुभावहरू यहाँहरूलाई आयोजकको तर्फबाट हार्दिक स्वागत गर्दै दुई शब्द राख्ने अनुमति चाहन्छु चरणमा भएका सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू जो सडकमा हिँडिरहनु भएको छ रोडमा हिँडिरहनु भएको छ गाडीमा व्यस्त समयमा कुदिरहनु भएको छ तपाईँहरू पनि पाँच मिनट समय राखेर एकैपत्रता जनाउनको लागि यहाँ आइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु यसको मुख्य आयोजकको रूपमा केन्द्रमा महिला मानवाधिकार रक्षक सञ्जाल नेपालको राष्ट्रिय सञ्जाल रहेको छ म यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु र म पूर्वाञ्चलको महिला मानवाधिकार रक्षक सञ्जालको सचिव पनि हुँ यो कारणले गर्दाखेरि पनि मैले यहाँ आएर हामी सबैले एकैबद्धता भएर यो कार्यक्रमलाई अगाडि बढाउनु अथवा ठोस निष्कर्षसहित हामीले धरानमा पनि विरोध कार्यक्रम गर्न आवश्यक छ
यदि हामी हाम्रै सहरमा हाम्रै बजारमा हिजो अस्ति पनि ब्लेकर विरुद्धको र्याली नै यहाँ उपस्थित भएको थियो, तपाईँहरूलाई स्मरण होला। धरानको महिला सञ्चारले अग्रणी भूमिका निभाएर त्यो कार्यक्रम गरिरहेको छ, हामी पत्र पत्रिका पढिरहेको छौँ, हाम्रो घरमा हाम्रो छिमेकीमा हामीले पढ्ने स्कुलहरूमा यात्रा गर्ने हरेक ठाउँमा महिलाहरू सुरक्षित रहेको अवस्था छैन, हाम्रो छोरीहरू नानीहरू सुरक्षित रहेको छैन। समर्थन गर्नेछ, सहयोग गर्नेछ भन्ने म हार्दिक चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
गाइस अहिले मैले यहाँ भेटेको छु परिवार नियोजन केन्द्रीय सदस्य श्यामा रेग्मी म्याम. उहाँले चाहिँ निर्मला हत्याकाण्डको बारेमा अघि नै बोलिसक्नु भएको छ स्पष्ट रूपमा, र मैले उहाँलाई प्रत्यक्ष भेट्ने मौका पाएँ र उहाँबाट अझै पनि यहाँहरूले केही कुराहरू स्पष्ट रूपमा पाउनुहुनेछ भन्ने आशा छ. र यहाँ श्यामा म्यामलाई केही सोध्न चाहन्छु. नमस्ते म्याम. नमस्ते. हजुरले जुन अघि नै भनिसक्नुभयो निर्मलाको बारेमा होइन, निर्मला जस्ता हजारौँ निर्मलाहरू हामी नै हौ ती निर्मलाहरू, हामी सेफ छौँ भनेर हिँडिरहेको छौँ तर पनि हामी अनसेफ छौँ रहेछ भन्ने कुरा यही निर्मला हत्याकाण्डबाट नै प्रुफ हुन्छ. र म्याम हजुरले के भनिदिनु जुन कुराले चाहिँ हामी भोलि सिट ठाडो पारेर हिँड्न सकौँ त्यसको लागि चाहिँ हाम्रो सबभन्दा राष्ट्रमा चाहिँ कानुन छ, राष्ट्रमा संविधान छ, कानुन छ भन्ने चाहिँ प्रतिभूति जनताहरूलाई राष्ट्रले दिलाउन सक्नु पऱ्यो. यसमा राष्ट्रको ठुलो भूमिका छ. राष्ट्रले चुप लागेर बस्न मिल्दैन र जुन राष्ट्रले त्यो सुरक्षा दिनुपर्ने निकायहरू छन् तिनीहरूलाई दुस्त दुरुस्त र भ्रष्टाचार निमुख बनाउनु पऱ्यो. त्यस्तो संस्थाहरूले नै चाहिँ काहीँ गल्ती गर्दैछ भने त्यसलाई फेरबदल पनि गर्न सक्न राष्ट्रले सक्नु पऱ्यो. र जुन हत्यारा बलात्कारीहरूलाई चाहिँ केही समयको लागि 10-20 वर्ष नै लाग्ला नेपालमा, त्यति वर्षको लागि भए पनि ठुलो नै सजाय दिनुपर्छ, नभए यसलाई अलिकति न्यूनीकरण र निर्मूलीकरण गर्न नेपालमा धेरै नै गाह्रो अवस्था छ. किशोरीहरूलाई हामीले उच्च शिक्षा दिनुपर्ने, किशोरीहरूलाई हामीले देशको कर्णधार बनाउनुपर्ने, भोलि देशमा आमाहरूले छोरी नै जन्माउन नपर्ने अवस्था नसक्ने अवस्था आउनबाट रोक्न पनि हामीले यो यसको कानुनलाई चाहिँ एकदम दह्रो कानुन बनाएर चाहिँ त्यसलाई कार्यान्वयन पनि दह्रो तरिकाले लाग्नुपर्छ. नभए यो यस्ता हत्याकाण्ड वर्षमा 10-20 वटा आउँछन् जान्छन् होइन, त्यसले राष्ट्रलाई चाहिँ असाध्य नै नराम्रो राष्ट्रको शिर चाहिँ झुकेको अवस्था छ अहिले. त्यसै गरेर जुन यो आजको ऱ्याली आयोजना गर्नुभयो यो त देशैभरि आयोजना गरिएको छ, हजुरले चाहिँ कसरी चाहिँ विचार आयो चाहिँ महिला सञ्जालबाटै चाहिँ मैले यो खबर पाएँ. राष्ट्रव्यापी रूपमा चाहिँ अब महिला माथि नै परेको अन्याय छ डाइरेक्ट, न त यो उसको बुवालाई पनि परेको, उसको दाजुलाई पनि परेको, उसको मामालाई पनि परेको, सबैलाई परेको अन्याय हो. तर महिलामाथि किशोरीमाथि भएको हुनाले, महिलामाथि भएको हुनाले अब महिलाहरू नै जान्नुपर्छ र हरेक नागरिकलाई चाहिँ यस्तो अपराध हुनबाट जोगाउनुपर्छ. अब महिलाहरूले सहँदो रहन्छ भनेर भोलि हुने अपराधमा पनि जसले अपराधीका जालहरू बुनिरहेका हुन्छन्, जसले बलात्कारका जालहरू बुनिरहेका हुन्छन्, त्यस्तो व्यक्तिहरूलाई पनि चाहिँ एउटा सशङ्कित त्यस्तो व्यक्तिहरू पनि डराउनु पर्ने अवस्था आउनलाई चाहिँ यो देशव्यापी रूपमा चाहिँ यो विरोध कार्यक्रम भइरहेछ. अनि म के भन्न चाहन्छु भने अर्को कुरा, आज मात्र नभएर होइन, जबसम्म न्याय पाइँदैन तबसम्म हामी लागि नै रहन्छौँ होइन. त्यो त जसरी भए पनि निर्मलाको हत्याकाण्डको लागि चाहिँ न्याय अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय दिएर, कडाभन्दा कडा सजाय दिएर निर्मलालाई न्याय दिनु भन्दा पनि मैले अघि भनिसकेँ यो राष्ट्रलाई नै न्याय दिनुपर्ने अवस्था हो. हाम्रो राष्ट्र नै बलात्कृत भएको चाहिँ मैले महसुस गरेको छु. हस्, थ्याङ्क यू म्याम. तर अहिले टाइम भनेको 1:55 हुन लाग्यो, सो हामी जानुपर्छ. हामी दुःखी छौँ कि हामीले यो जुन ऱ्यालीमा चाहिँ सहभागी हुन पाएनौँ, किनभने वी आर अ नर्स अनि त्यसपछि हामीले आफ्नो ड्युटी सँगसँगै निर्मलाको निम्ति न्याय भनेर हामीले सहभागी हुन पनि हाम्रो इच्छा थियो, तर ऱ्यालीमा चाहिँ सहभागी हुन पाएन. यो कुराको लागि चाहिँ दुःखी छौँ. अब सबै पक्षहरूबाट अब अल अफ द वुमेन्सहरूलाई के रिक्वेस्ट गर्न चाहन्छौँ भने चाहिँ होइन, गभर्मेन्ट पक्ष सर्वसाधारण सबै लागेर वुमेन्सहरूलाई चाहिँ सेफली कसरी लाने भनेर सोच्नु अथवा यसमा चाहिँ ध्यान आकर्षण गराउनु चाहिँ एकदम जरुरी छ. किनभने दिनानुदिन एउटा पछि अर्को न्युज आइरहेको छ र निर्मला मात्र नभएर हजारौँ निर्मलहरू भएको छ ऱ्यापिडली द्याट होइन, अब के गर्दा पनि छोक्न सकिँदैन र के गर्दा पनि रोक्न सकिँदैन, किनभने इट्स बिन लाइक अ ट्रेन्ड क्या. आज एकजना मर्छ, भोलि एकजना मर्छ, यो जति आन्दोलनरत हामी छौँ त्यति नै उनीहरूलाई चाहिँ इजिली दिइरहेको छ. यसले चाहिँ अब कुन तरिकाले हुन्छ आइदर पोलिटिकल्ली गभर्मेन्टले पनि यसलाई चाहिँ एकदम विशेष प्रायोरिटीको साथ यो कुराहरूलाई चाहिँ अगाडि बढाउनु हुनु पर्नेछ र संविधानमा पनि संशोधन गरी जति पनि कारवाहीहरू छ त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाहीको संशोधन गरी मात्र यो कुराहरूलाई चाहिँ हामी निर्मल पार्न सक्छौँ कि भन्ने चाहिँ मलाई लागेको छ. मलाई मेरो विचारमा चाहिँ के लाग्छ भने बलात्कारीलाई चाहिँ सकेसम्म फाँसीकै सजाय दिनुपर्छ, ताकि त्यो डरले पनि कुनै पनि उसले बलात्कार गर्ने हिम्मत आँट पनि नगरोस्. र ड्रेसहरूको कुरामा मलाई यस्तो लाग्छ, अब निर्मला भनेको यङ गर्ल होइन, उसलाई 13-14 को सिरज
अब उसलाई त के फेसन बारेमा त केही थाहा छैन नि त. सी वाज स्कुल गर्ल एन्ड सी वेन्ट टु हर नेक्स्ट डुअर के साथीको घरमा होमवर्क गर्नको लागि. अब नर्मली भन्नुपर्दा उसले लुगा भनेको अब जुन एक्सपायर भएको ड्रेस उसले त भेस्ट र पाइजामा लगाएको छ होइन. त्यसमा त अब कुनै पनि ड्रेसको कुरा आएन नि त. यसमा त त्यो भनेको एउटा इमोसनको कुरा आयो त्यहाँनिर जुन मेल पिपुलहरूले चाहिँ उनीहरूले अनकन्सिडर भएर चाहिँ डिजायरेबली अथवा चाहिँ इन्टेन्सनली अथवा अनइन्टेन्सनली कुन तरिकाले त्यो चाहिँ अब न्यायिक पक्षले अथवा चाहिँ छानबिन समिति गठन गरेको छ त्यसबाट चाहिँ हामी स्पष्ट हुने गर्छौँ. तर चाहिँ अब सस्पेसियसले भन्दाखेरि चाहिँ अब त्यसरी मारिएको छ, मार्दा त इन्टेन्सनली मारेको हो. ड्रेसको कुराले गर्दाखेरि चाहिँ यसमा कुनै पनि ह्याम्पर हुँदैन अथवा सिज फुल्ली ड्रेस अर सिज हाफली ड्रेस. तर पनि हाफ ड्रेस पिपुलले गर्दाखेरि चाहिँ अपोजिट सेक्सकोहरूलाई अलिकति इमोसनल अट्याचमेन्ट भएको कारणले गर्दाखेरि त्यो अरुजल हुनबाट पनि हामी प्रिभेन्ट गर्न सक्छौँ भन्ने चाहिँ. यति भन्दै अब हामी जान्छौँ. We are about to leave here. We cannot attend the rally, so we are going. तर हाम्रो आन्दोलन जारी रहनेछ. तर हाम्रो आन्दोलन जारी रहन्छ. Bye bye now.